आहुति उपनामले परिचित विश्वभक्त दुलाल प्रगतिशील साहित्यिक फाँटमा स्थापित साहित्यकार हुनुहुन्छ। आहुतिको जन्म विक्रम सम्वत 2024 सालमा काठमाडौँ नैकाप झोले टोलमा भएको हो। आहुतिका नयाँ घर र स्खलन नामक 2 उपन्यास तथा तपस्वीका गीतहरू शीर्षक कविता संग्रह प्रकाशित छन्। प्रगतिशील साहित्यमा नाम कमाएका आहुति अध्ययन गर्न रुचाउने थोरै नेतामध्ये एक हुनुहुन्छ। विज्ञान कहाँ पुग्यो त भने अन्तरिक्षतिर जाँदाखेरि ब्ल्याक होलमा पुग्यो। ब्ल्याक होलको अनुसन्धानसम्म, फोटो खिच्नेसम्म, हैन, त्यसको चाल बुझ्नेसम्म। सूक्ष्ममा जाँदाखेरि चाहिँ वेबसम्म पुग्यो, तरङ्गसम्म पुग्यो। जुन बेलामा मार्क्सवादको विकास भएको थियो इलेक्ट्रोन पनि पत्ता लगाएको थिएन, हैन। आज त्यो इलेक्ट्रोन भन्दा पनि भित्र जाँदाखेरि, हैन, सूक्ष्ममा जाँदाखेरि चाहिँ तरङ्ग फेला पर्यो र त्यो तरङ्गको पनि 2टा पोल नै फेला पर्यो क्या, नेगेटिभ र पोजिटिभ, जो विपरीतहरूको बीचको एकता र सङ्घर्षको नियम जो मार्क्सवादको दर्शन हो त्यो त्यही नै फेला पर्यो। त्यसकारण आजको विज्ञानले पनि मार्क्सवादको दर्शन शास्त्रलाई गलत भनेन। खाली सङ्घर्षकै मात्रै कुरा गरेर कति बस्ने त भनेको चाहिँ तपाईँले फेरि अलिकति अन्त मोड्नु हो यसलाई। सङ्घर्ष गर्नका निम्ति त्यो चाहियो भने त्यसो मात्रै गरेर हुन्छ भने होइन नि। त्यसो मात्रै त अमेरिकाले गरिराखेको छ नि, त्यसो मात्रै त दक्षिण कोरियाले गरिराखेको छ नि, होइन। त्यसो मात्रै त संसारभरिका पुँजीपतिले गरिरहेका छन्, विज्ञान प्रविधि प्रयोग गर्ने र मान्छेलाई सारा लुट्ने त गरिराखेका छन् नि। खास गरी ज्ञानकुनका खुराक दिने, खोज अनुसन्धान गरिएका जस्ता पुस्तकहरू अध्ययन गर्न रुचाउनुहुन्छ उहाँ। त्यसका अतिरिक्त उहाँ साहित्य र राजनीतिक पुस्तक पनि अध्ययन गर्न रुचि राख्नुहुन्छ। त्रिभुवन विश्वविद्यालयबाट आइएससी सम्मको अध्ययन गर्नुभएका उहाँ साहित्यका अलावा 2041 सालदेखि राजनीतिमा समेत सक्रिय हुनुहुन्छ। यो भ्रम हामीले त्याग्नुपर्छ कि संविधानमा दलित मुक्तिको बारेमा लेखिएको छ, होइन। दलितहरूको समस्या भूमिहीन थियो, जमिन दिने भयो भएन, सुकुम्बासीलाई जस्तो 4 कट्ठा बाँड्ने भयो, 2 आना बाँड्ने भयो, त्यो समस्या हल हुन्छ? दलितहरूको हल हुँदैन। जोसँग जमिन छैन त्यो कसरी पढ्न जान्छ? जोसँग जमिन छैन त्यो राजनीतिमा कसरी आउँछ? जोसँग जमिन छैन त्यो सेक्सन अफिसर बन्न कसरी आउँछ? अनि ऊ माथि भेदभाव नभए के हुन्छ? नैकापमा उति बेला नेवार अलि बढी, केही परिवार क्षेत्री बाहुन र सार्कीहरू 36 परिवार थिए। त्यति बेला उहाँको गाउँमा चर्को छुवाछुत थियो। सार्की परिवारमा जन्मेका आहुतिले बाल्यकालबाटै जातीय छुवाछुत र विभेदलाई नजिकबाट देख्नुका साथै आफैले पनि भोग्नुभयो। 8मा संयोगले म त्यति बेलाको शिक्षा प्रणाली अनुसार प्रथम नै भएँ। 7बाट प्रथम हुने मान्छे सेकेन्ड हुनुभयो। त्यति बेला चाहिँ राजाको जन्मदिनको दिन रिजल्ट दिन जाने चलन हुन्थ्यो, पौष 14 गते। अनि म चाहिँ अफिस कोठाको ढोकामा पुगेको थिएँ र त्यो सेकेन्ड हुने साथी चाहिँ रोइराख्नु भएको थियो र हेडमास्टरले चाहिँ के भनेर सम्झाइरहेको थियो त भने एउटा सार्कीको छोरालाई जित्न सकिने जस्तो रोएर हुन्छ भनेर चाहिँ सम्झाइरहेको थिएँ। बुझ्नुहुन्छ नि यो कुरा? अब त्यो मलाई के हो होला त्यसपछि। केही बारी र खेत भएको निम्न मध्यम वर्गीय उहाँको परिवारको खास पेशा जुत्ता बनाउने थियो। उहाँका 2 दाई र 2 दिदीले घरको कामले गर्दा खासै पढ्न पाउनु भएन। परिवारका सबैभन्दा कान्छा सदस्य भएकाले आहुतिले भने सानैमा स्कुल छोड्नु परेन, तर उहाँलाई पढ्न सहज भने भएन। उति बेला स्कुलमा शुल्क तिर्नु पर्थ्यो। त्यो सँगै पुस्तक र पोसाक किन्न पैसा जुटाउँदा जुटाउँदै ढिला हुन्थ्यो। यस्ता दुःख 1 देखि कक्षा 5 सम्म रह्यो। 6 कक्षादेखि भने उहाँलाई केही राहत मिल्यो। कक्षामा प्रथम हुन थालेपछि उहाँलाई विद्यालयले निशुल्क पढाइ दिन थाल्यो। आहुति गर्भमै छँदा बाबुको निधन भएको थियो। त्यसैले आहुतिको हुर्काई, बढाई र बुझाइमा हजुरबुबाको विशेष भूमिका रह्यो। एक दिन चीनका महान नेता माओ सेतुङको तस्बिर देखाएर जीवनी बुझाएपछि कम्युनिस्ट प्रति उहाँको आकर्षण बढ्दै गयो। कि पुँजीवाद आजको बिन्दुमा पुग्दा असफल भयो। यसले न जातिहरूको पहिचानको न कुनै पनि कुराको हल गर्न सकेन। त्यसकारणले यसको विकल्पमा दार्शनिक रूपमा पनि, सैद्धान्तिक रूपमा पनि र राजनैतिक रूपमा पनि उभिन सक्ने भनेको मार्क्सवाद नै हो, कम्युनिस्ट आन्दोलन नै हो। त्यसकारणले त्यसलाई अगाडि बढाउनु बाहेक अर्को कुनै विकल्प छैन। अब उहाँका गाउँमा पञ्चहरूको हाली मुहाली र दमन थियो। राजनीतिक गतिविधिमा कङ्ग्रेस सक्रिय थियो।
केटाकेटी नै भए पनि 2036 सालको आन्दोलन र 2037 को जनमत संग्रहमा आहुति बहुदलको प्रचारमा लाग्नुभयो। 2043 देखि उहाँ कम्युनिस्ट पार्टीको पूर्णकालीन कार्यकर्ता हुनुभएको हो। 2046 को आन्दोलनपछि 5वटा पार्टी एकता भएर नेकपा एकता केन्द्र बन्यो, जसमा उहाँ क्षेत्रीय कमिटी सदस्य हुनुभयो। पछि महाधिवेशनबाट सल्लाहकार चुनिनुभयो। त्यति बेला उहाँ 24 वर्षको मात्र हुनुहुन्थ्यो। राजनीतिक सङ्घर्षका क्रममा 2043 र 2046 सालमा उहाँ पटक पटक पक्राउ गरी हिरासतमा समेत रहनुभयो। पार्टी एकतापछि नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य रहनुभएका प्रखर कम्युनिस्ट नेता र अगुवा दलित नेता आहुति संविधान सभा सदस्य समेत रहनुभयो। तर फेरि तत्कालीन माओवादी केन्द्र र एमाले बीच पार्टी एकीकरण हुँदा भने उहाँको फरक मत रह्यो। म रहँदै आएको त्यति बेलाको माके पार्टीमा माओवादी केन्द्रमा हामी 3.5 वर्ष अगाडिदेखि नै के निष्कर्षमा थियौँ र हामीले सार्वजनिक रूपमा लेख पनि लेखेका थियौँ कि अब नेपालमा सङ्गठित रूपमा कम्युनिस्ट आन्दोलनको विसर्जन भयो। कम्युनिस्ट चाहने जनता छ, कम्युनिस्ट पार्टी नै बनाउन चाहने नेता कार्यकर्ता नि छन्, तर पार्टीको रूपमा चाहिँ सङ्गठित रूपमा अब कम्युनिस्ट आन्दोलन विसर्जन भयो। त्यसकारणले अब नयाँ युगको नयाँ कम्युनिस्ट आन्दोलन बनाउनका निम्ति हामीले नयाँ प्रयत्न सुरु गर्नुपर्ने हुन्छ भन्ने बहस हामीले 3.5 वर्ष अगाडि सुरु गरेका थियौँ। तर त्यति बेला हामी संविधान सभाको चटारोमा संविधान बनाउनै पर्ने अवस्थामा इत्यादि अवस्थामा भएको हुनाले हाम्रो सल्लाह के भएको थियो त भने संविधान बनाइसकेपछि र संविधान लागू गर्ने प्रक्रियामा गइसकेपछि हामीले एउटा कम्युनिस्ट आन्दोलन बनाउने एउटा महाबहसको सृष्टि गरौँ भन्ने हाम्रो आन्तरिक समझदारी थियो हैन। त्यसकारण हामी त्यही बेलादेखि नै अब कम्युनिस्ट पार्टी विसर्जित भएको हुनाले अब कसरी नयाँ कम्युनिस्ट आन्दोलन बनाउने त भन्ने छलफल बहस हाम्रो आफ्नो एउटा नियममा थियो हैन। तर अचानक उहाँहरू चाहिँ एमालेसँग एकता गर्ने निष्कर्षमा पुग्नु भयो हैन। अब त्यो बेलामा हामीले भने के हो त भने माके पनि कम्युनिस्ट पार्टी थिएन, एमाले पनि कम्युनिस्ट पार्टी होइन, दुईटा कम्युनिस्ट पार्टी मिलेर कम्युनिस्ट पार्टी बन्ने भन्ने त हुँदैन। त्यसैले कम्युनिस्ट नेता कार्ल मार्क्सको 200औं जन्म जयन्तीको अवसर पारेर 2 वर्ष अघि उहाँले वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल नामक नयाँ पार्टी गठन गर्नुभयो। हाल उहाँ यस पार्टीको संयोजक हुनुहुन्छ।